नमस्कार। संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा स्वागत छ। म सरोज सिंह थापा। आजको सन्दर्भमा हामी डान्सिङ विथ द स्टार्स नेपालको बारेमा चर्चा गर्दैछौँ र जुन कार्यक्रम हिमालय टेलिभिजनबाट आजदेखि प्रसारण हुँदैछ। डान्सिङ विथ द स्टार्सको बारेमा चर्चा गर्ने हो भने बीबीसीले उत्पादन 25 वर्षभन्दा अगाडिबाट उत्पादन गर्न सुरु गरेको कार्यक्रम आजको दिनसम्म आइपुग्दा संसारका 100वटा भन्दा बढी देशमा कार्यक्रम प्रसारण भइरहेको छ। यद्यपि नेपालमा भने पहिलो पटक जुन आजबाट टेलिभिजन स्क्रिनमा प्रसारित हुँदैछ र नेपालमा पहिलो पटक यति धेरै देशमा प्रसारित भएको फ्रेन्चाइजिज डान्सिङ प्रोग्राम नेपालमा आउँदाखेरि यसको भूमिका कस्तो हुन्छ, यो कार्यक्रम कस्तो छ, सँगसँगै नेपाली माटो, नेपाली नृत्य, नेपाली संस्कार र संस्कृति सुहाउँदो यसलाई कसरी बनाइएको छ र यसले नेपालको नृत्य क्षेत्रमा कस्तो प्रभाव पार्न सक्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। र संवादका लागि हामीसँग डान्सिङ विथ द स्टार्स नेपालका निर्देशक लक्ष्मण पौड्याल हुनुहुन्छ। उहाँको बारेमा कुराकानी गर्ने हो भने उहाँ फ्रेन्चाइजी कार्यक्रममा उहाँले नेतृत्वदायी भूमिका निर्वाह गर्दै आउनु भएको छ। उहाँले नेपाल आइडल, त्यसैगरी द भोइस अफ नेपाल, त्यसैगरी अहिले उहाँ डान्सिङ विथ द स्टार्समा पनि उहाँ निर्देशकको रूपमा रहनु भएको छ। उहाँसँग विशेष गरी डान्सिङ विथ द स्टार्स सँगसँगै नेपालमा प्रसारित विभिन्न फ्रेन्चाइजी कार्यक्रमहरू र हाम्रा मौलिक कार्यक्रमको विषयमा पनि मूलतः केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। सबैभन्दा पहिले त मैले पृष्ठभूमिमा पनि जोडेँ, यहाँको नेतृत्व नेपालका दुईवटा गायन क्षेत्रका फ्रेन्चाइजी नेपाल आइडल र द भोइस पछाडि डान्सिङ विथ द स्टारमा आइपुग्नु भएको छ। ती दुईवटा गायन थिए, अहिले नृत्यको नेतृत्व गर्दै हुनुहुन्छ। यसो किन, अथवा यस्तो जुन नेतृत्व गर्दै गर्दाखेरि चाहिँ अनुभव कस्तो रह्यो? निर्देशकको हिसाबले हेर्ने हो भने गायन होस्, नृत्य होस् या अरू कुनै अभिनय नै होस्, खासै फरक पर्ने कुराहरू चाहिँ हैन। किनकि त्यसको एउटा वे हुन्छ, फर्मेट हुन्छ, त्यसलाई फलो गर्नुपर्छ, त्यसलाई बनाउनुपर्छ, त्यसमा के चाहिँ कुरालाई सेन्स गर्ने र कुन कुरा पस्किने भन्ने कुरा चाहिँ मेजर हुन्छ। सो अब मलाई सिङ्गिङ सोले पनि हेल्प गर्छ कि डान्सिङमा पनि के कुरा पस्किँदाखेरि चाहिँ दर्शकलाई अलि मन पर्दो रहेछ भन्ने कुरा चाहिँ त्यसले मलाई इजी बनाइदिएको थियो। सो त्यही भएर त्यो भूमिका एउटा अलिकति पृथक भूमिका, तर प्रोडक्सन वाइज चाहिँ त्यो सजिलो भइसकेको थियो। किनकि त्यहाँ के रिक्वायरमेन्ट हुन्छ, कसरी सुट गर्नुपर्छ, के चिजहरू चाहिन्छन् भन्ने चाहिँ अलि इजी भइसकेको थियो। तर अहिले आएर फेरि डान्सिङ सो गर्दा अलिकति नयाँ अनुभव चाहिँ मलाई भइरहेछ। त्यसो त हामी भन्छौँ क्या, सुन र सुगन्ध फरक भए पनि एकै ठाउँमा मिल्ने चिज हुन्, दुईटा एकै ठाउँमा हुँदा सुन्दर हुन्छ भने जस्तै सङ्गीत र नृत्य एक आपसमा जोडिने हुन्। गीतबाट नै हामी नाच्ने काम गर्छौँ भनिसके पछाडि यी दुईटा सँगसँगै गायन, त्यस पछाडि नृत्यतिरको नेतृत्व गर्दाखेरि तपाईँलाई थप सजिलो, थप ऊर्जा प्राप्त भयो होला नि? त्यसो भए ऊर्जा त एकदम भएको छ। हामीले पहिला जुन सङ्गीतसँग रिलेटेड प्रोग्राम गऱ्यौँ त्यसमा पनि नृत्य थियो नै। त्यो डान्सलाई पनि यहाँ युज गर्नलाई एउटा एक्सपेरिमेन्ट चाहिँ त्यहाँ भइसकेको थियो। हामीले भोइस सिजन 1 हेर्नुभयो भने त्यसको गाला राउन्डमा लाइभ सोमा डान्स पनि राखेका थियौँ। त्यही चिजको अलिकति एक्सटेन्डेड भर्जन चाहिँ यहाँ गर्दैछौँ होइन। सो एउटा च्यालेन्ज छ, तर पनि एउटा आशा पनि छ कि राम्रै हुन्छ होला भन्ने कुरा चाहिँ। अहिलेसम्मको हकमा कुराकानी गर्दा त तपाईँ नेपालमा फ्रेन्चाइजीहरूलाई नेतृत्व प्रदान गर्दै गर्दाखेरि सफल निर्देशक हुनुहुन्छ भने अहिलेको चुनौती कस्तो छ? अलि फरक विधा छ, फरक भूमिका छ? सफल भनिदिनु भएकोमा थ्याङ्क यू सो मच होइन। तर एक किसिमले कस्तो यो सोजहरू आफै पहिला सफल सोजहरू थिए जसको फर्मेट अलरेडी बाहिर तोकिएको थियो, यस्तो गर्दा हुन्छ भन्ने कुरा। सो त्यसलाई फलो गर्न अलिकति इजी भएको हुनाले पनि सायद मलाई सफल हुन अलिक सजिलो भयो होला। त्यही चिज अब डान्सिङ विथ द स्टार्समा पनि आइपुगेको छ। यो पनि अलरेडी लगभग 100वटा देशमा टेस्ट गरिसकेको सो हो। यसको फर्मेट लगभग अरू देशमा मन पराइएको सो फर्मेट हो। त्यो भएर अब यहाँ पनि मलाई अलिकति इजी चाहिँ भइरहेछ कि सायद राम्रै हुन्छ होला भनेर। होइन, तपाईँको त्यो भन्नु त महानता पनि होला, एउटा कर्म गर्न रुचाउने व्यक्तिको निम्ति त्यो राम्रो कुरा पनि होला। तर यद्यपि अलरेडी टेस्टेड कार्यक्रम भए पनि, फ्रेन्चाइजी भए पनि संसारका कति राष्ट्रमा नचलेका, त्यति धेरै दर्शकको मन जित्न नसकेका पनि छन् नि त। फेरि त्यो त छ, धेरै जसो देशमा कति ठाउँमा त चलेर एसियाकै धेरै देशहरू हेर्नुभयो भने थाइल्यान्डमा भयो, चाइनामा भयो, त्यो देशहरूमा पहिला आइसकेर पनि बन्द भइसकेका पनि छ। किनकि पछि उनीहरूले मौलिक सोतिर जान थाले।
पहिला फ्रेन्चाइज गरेँ, जुन चाहिँ हामी जुन फेजमा छौँ सायद एसियाका अरू कन्ट्रीहरू चाहिँ 10 वर्ष पहिला यो फेजमा थिए। उनीहरू फ्रेन्चाइज लिन्थे, त्यहाँबाट प्रोग्राम बनाउँथे र आफूले केही सिक्थे पनि र दर्शकको टेस्ट पनि थाहा पाउँथे कस्तो गर्दा हुँदो रहेछ भन्ने कुराहरू। त्यो फेज क्रस सक्नुभयो सायद उहाँहरूले र उहाँहरूले अब आफ्नो सोतिर आउनु थाल्नुभयो। हामी चाहिँ अहिले फ्रेन्चाइजतिरै छौँ। यो त्यो अरू कन्ट्री जतिखेर 15 वर्ष 10 वर्ष पहिला जुन अवस्थामा थिए हामी त्यो अवस्थामा बल्ल प्रवेश गर्दैछौँ। ठिक छ, हामी तपाईँको कर्मसँग जोडिएका विषयमा पनि आउँला संवादको क्रममा, तर सबैभन्दा पहिले डान्सिङ विथ द स्टार्सको बारेमा नै कुराकानी गर्दाखेरि स्टार्ससँग डान्स गर्ने भन्ने नामबाट नै क्लियर सुनिन्छ। खास यो कार्यक्रम चाहिँ कस्तो हो? त्यही त, अब सोको नाम चाहिँ डान्सिङ विथ द स्टार्स हो, तर धेरैले यसलाई डान्सिङ स्टार पनि प्रनाउन्स गर्नुहुन्छ कि। सो डान्सिङ स्टार भन्ने बित्तिकै चाहिँ नृत्यमा जान्छ होइन, तर यो डान्सिङ स्टार मात्रै नभएर डान्सिङ विथ द स्टार हो। र डान्सिङ विथ द स्टार्समा चाहिँ धेरै स्टार्सहरू हुनुहुन्छ यहाँ। ती स्टार्समध्ये चाहिँ अब डेफिनेसन फरक छ। अरूले कतिको मान्यता के रहेछ भने अहिलेसम्मको रियाक्सन बुझ्दाखेरि चलचित्र क्षेत्रमा देखिने या म्युजिक भिडियोमा देखिने या टेलिभिजनमा देखिने मात्रैलाई उहाँले स्टार भन्ने या सेलिब्रिटी भन्ने सोच्नु भएको रहेछ। तर हामीले त्यो डेफिनेसनलाई मानेनौँ। हामीले चाहिँ आफ्नो विधामा माथि गयौँ। एक्ज्याक्टली, त्योभन्दा माथि र आफ्नो विधामा राम्रो गर्ने, चाहे उहाँ टेलिभिजनमा नदेखिएको पनि हुन सक्नुहुन्छ या टेलिभिजनमा अभिनय गरेर या नृत्य गरेर मन नजितेको मान्छे हुन सक्नुहुन्छ होइन, अथवा खेलकुदमा समय बिताएको व्यक्ति हुन सक्नुहुन्छ, हरेक फिल्डको हुनुहुन्छ। सो उहाँहरूलाई ल्याएर नृत्यको च्यालेन्ज दिया हो कि यो कस्तो भरि एउटा सक्सेस हुने मान्छेले हरेक च्यालेन्जलाई एक्सेप्ट गर्न सक्छ है भन्ने पनि एउटा एक्जाम्पल हो यो चाहिँ। जस्तो तपाईँलाई हरि खड्काजी हुनुभयो, फुटबलमा राम्रो गर्नुभएको छ तर उहाँलाई नृत्यको च्यालेन्ज उहाँले इजिली एक्सेप्ट गरिदिनु भयो। ल यहाँ त गराएको छु, म ट्राई गर्छु नि त। सो त्यो ट्राईलाई अब उहाँले देखाउनुहुन्छ कि होइन, हरेक कुराको च्यालेन्ज लिनु राम्रो पनि हो। त्यस्तै अब एकजना हाम्रो मोटिभेसनल स्पिकर हुनुहुन्छ जुन ब्लाइन्ड पनि हुनुहुन्छ, सृष्टि केसीजी, उहाँ पनि नृत्य गर्दै हुनुहुन्छ। उहाँले अब अरू मोटिभेसनल स्पिक गर्नुभयो, फेरि त्यस्तो चिजहरू धेरै प्रस्तुत गर्नुभएको छ, तर उहाँको लागि नृत्य एकदमै च्यालेन्ज थियो कि। तर उहाँले यसलाई पनि एक्सेप्ट गर्नुभयो। जस्तो प्रशान्त ताम्राकारजी, उहाँ एउटा भिलेनको रोल गर्ने होइन, फ्यासन कोच, ऱ्याम्पमा हिँडेको एक्सपिरियन्स भए पनि डान्सको एक्सपिरियन्स नै थिएन। उहाँलाई फिजिकली हेर्दा पनि मान्छेलाई डान्स गर्नुहुन्छ र भन्ने लाग्छ कि, तर उहाँले पनि त्यो च्यालेन्जलाई एक्सेप्ट गर्नुभयो। सो यसरी बुद्ध लामा भयो, ज्योति मगरजी हुनुभयो, एउटा सानो फुच्ची छ, अनि मैथिली कलाकारहरू हुनुभयो, फुलन्देको आमा भयो, यसरी धेरै कलाकारहरू हुनुहुन्छ। रक्षाजी हुनुहुन्छ जुन सिरियलबाट एक्टिङमा हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ एउटा नृत्यको च्यालेन्जलाई लिनुभएको छ र यो च्यालेन्ज उहाँ जत्तिकै उहाँको कोरियोग्राफरलाई पनि छ। उहाँलाई किनकि डान्सिङ विथ द स्टार्स भनेको स्टारसँग नाच्ने एउटा कोरियोग्राफर पनि हो। सो त्यो नेपालमा देखाउन चाहन्छौँ कि कस्तो कोरियोग्राफर हुनुहुन्छ जसले चाहिँ एउटा नन डान्सर्सलाई लिएर आएर ट्रेन गराएर पनि नचाएर पनि मन जित्न सक्ने कोरियोग्राफर हामीसँग हुनुहुन्छ है भन्ने पनि हामीलाई यो सोको थ्रु प्रस्तुत गर्नु छ क्या। सर, यो कार्यक्रममा काँचो माटोलाई पकाउनु पर्ने छ अथवा भनौँ अरू विधामा सफल भएका व्यक्तिहरूलाई उसले जुन त्यो च्यालेन्ज नै नलिएकोलाई अहिले लिएर देखाएर सफल बनाउनु पर्ने जिम्मेवारी यो कार्यक्रमको छ भने यो प्रतिस्पर्धामा जित्ने कोरियोग्राफरले हो कि स्टार्सले? एक किसिमले हेर्दा चाहिँ दुवैजना विनर हुन्, किनकि एउटाको एफर्टले मात्र पनि त्यो माथि पुग्दैन। तर एफर्ट बढी लगाएको कोरियोग्राफर देखिन्छ, तर त्यत्तिकै त्यो एफर्टलाई एक्सेप्ट गरिदिने, त्यत्तिकै टाइम दिने, त्यत्तिकै सहकार्य गर्ने स्टार पनि हुन्। सो यसको विनर चाहिँ दुईजना नै हुन्छन्। सो एउटा कपल हुन्छ जुन कोरियोग्राफर र स्टारको कपल छ, त्यो कपल नै फाइनल्ली विनर हो। त्यसो त उहाँहरूले प्राप्त गर्ने जुन पुरस्कारको कुरा, सम्मानको कुरा, ती सबै चिजहरू पनि बराबर हुन्छ। यसमा चाहिँ पुरस्कारको व्यवस्था के कस्तो छ? सो यसमा हामीले 20 लाख नगदको अहिलेसम्म अनाउन्समेन्ट गरेका छौँ। त्यो अब 50-50 हुन्छ। अब सरकारको ट्याक्स काटेर के गरेर बाँकी रहेको पैसा चाहिँ ट्याक्स भन्दा पनि हामीले दिने भने उहाँले तिर्नुपर्ने तिर्नुहुन्छ, बाँकी रहेको कुरा चाहिँ 50-50 हुन्छ उहाँहरूलाई। सर, यो एउटा कुरा जुन तपाईँको अनुभव पनि र यो कार्यक्रमको नेचरको बारेमा पनि कुराकानी गर्दाखेरि तपाईँ नेपाल आइडलको कुरा र द भोइसको कुरा गर्दाखेरि जो साङ्गीतिक जीवनमा भिज्न चाहने, रुझ्न चाहने, त्यसमै आफूलाई पोक्त बनाउन चाहने व्यक्तिहरू, नसामा त्यो कुरा बोकेका व्यक्तिहरू त्यहाँ गायनमा आएका हुन्छन्। तर यो कार्यक्रमको नेचर नै यस्तो छ जहाँ अरू विधामा हिँडिराखेका, अरू विधामा सफल भएका व्यक्तिहरूलाई लिएर हामी नचाउँदैछौँ, नृत्य गराउँदैछौँ भने यो ट्रेनिङ कतिको सजिलो रहेछ, प्रतिस्पर्धामा उतार्न कतिको सजिलो रहेछ, त्यहाँ कोरियोग्राफर र प्रतिस्पर्धीको मनोविज्ञान कस्तो हुँदो रहेछ, त्यो काम गर्ने जुन सन्दर्भमा यहाँले कस्तो महसुस गर्नुभयो? सो एक किसिमले कस्तो पनि हो भने यो नृत्यको कम्पिटिसन हो। अरू देशमा र हाम्रो देशमा कम्पेयर गर्दाखेरि
यो एउटा ल्याटिन फर्मको डान्स मात्रै गराइन्छ क्या अरू देशमा। अनि उहाँहरूले को भनाइ के छ भने डिफ्रेन्ट फर्ममा डान्स गराउँदा हामी जज कसरी गर्छौ तिमीहरू भन्ने क्वेसन पनि क्युरियोसिटी हामीलाई देखाइरहनु भएको थियो कि। सो त्यो चिजले गर्दाखेरि एक त ल्याटिन फर्मभन्दा बाहिर जानुपर्छ सबैलाई र नन डान्सर आएर नाच्नुपर्छ। सो उहाँहरूको लागि एकदमै ठुलो च्यालेन्ज छ कि यो चाहिँ, किनकि सबैले एउटै डान्स फर्म गर्ने भयो उहाँले त्यही डान्स फर्मलाई फलो गर्नुहुन्थ्यो होला, अलिक इजी हुन्थ्यो होला। एक त नन डान्सर आउनु भएको छ, त्यसमाथि मैले एउटा डान्स गर्छु उहाँले अर्को गरिदिनुहुन्छ, उहाँले स्ट्यान्डिङ ओभेसन पाइदिनुहुन्छ, म चाहिँ केही पनि हुँदैन कि भन्ने पनि डर छ क्या। किनकि कुनै फर्म एकदम टफ हुन्छन्, कुनै फर्म अलि इजी हुन्छन्, कुनै फर्म हेर्दाखेरि एकदम मजा आउँछ, कुनै फर्म हेर्दा मजा आउँदैन तर गर्दा एकदम गाह्रो हुन्छ। सो डिफ्रेन्ट फर्मको एउटा च्यालेन्ज छ कि यहाँ सबैलाई। सो त्यसले गर्दा उहाँलाई एउटा च्यालेन्ज हो। तर उहाँहरू मेरो विचारमा कस्तो लाग्छ भने उहाँहरू यसलाई अलिकति हामीले सुरुबाट कसरी उहाँलाई भनिरहेछौँ भने यो एउटा डान्स कम्पिटिसन मात्रै नभएर एउटा च्यालेन्जलाई एक्सेप्ट गरेको र आफूले रमाइलो गर्न खोज्या हो र दर्शकलाई देखाउन खोज्या हो कि हेर्नु हरेक कुराको च्यालेन्ज लिनुपर्छ, हरेक कुरामा ट्राई गर्न सक्नुपर्छ र नाच्नुपर्छ। सो त्यो सब चिजले गर्दाखेरि तपाईँलाई अलिकति हेल्दी बनाउँछ। र अहिलेको पेन्डामिकको टाइम छ, मान्छेको मेन्टल स्टेट चाहिँ अलिकति स्ट्रेसफुल छ होइन। यो बेलामा यस्तो खालको लाइट हार्टेड सो जुन चाहिँ कम्पिटिसन मात्रै भनेर आयो ल यो हार्यो अरे त्यो जित्यो अरे भनेर प्यानिक हुनुभन्दा सबैले डान्स गरिरहनु भएको छ, प्र्याक्टिस गरिरहनु भएको छ, रमाइलो देखिरहेछ भन्ने खालको एउटा सो आयो भने अलिकति मान्छेलाई मोटिभेट पनि गर्छ कि भन्ने लागेर हामीले त्यो खालको स्कुलिङ, त्यो खालको भनाइ उहाँलाई भनिरहेको हुँदाखेरि चाहिँ उहाँ अलिकति कम्फर्टेबल नै भएर आउनु भएको छ जति आउनु भएको छ। त्यसो भए उहाँहरू फरक विधाबाट आउनु भएको व्यक्ति तर पनि प्रतिस्पर्धामा आउनु भएको छ भने उहाँहरूको जुन त्यो हार्डवर्किङ, डेडिकेसन, त्यस पछाडि प्रतिस्पर्धाको दौडमा चाहिँ म विजयी हुनुपर्छ भन्ने खालको चाहिँ मानसिकता, यी विविध कुरा चाहिँ उहाँहरूलाई प्रतिस्पर्धीलाई देख्दा त्यहाँ सिक्दै गर्दा कस्तो पाउनुभयो? सो त्यही रहेछ, कुनै पनि व्यक्ति स्टार हुन्छ, कुनै पनि व्यक्ति आफ्नो क्षेत्रमा सफल हुन्छ भने उसको डेडिकेसन नै रहेछ भन्ने कुराको अनुभूति चाहिँ मैले उहाँलाई देखेर भएको छ कि। तपाईँ मेरो स्टुडियोमा आउनुभयो भने जुन दिनबाट हामीले अपोइन्ट गऱ्यौँ, जुन दिन उहाँहरूले साइन गर्नुभयो म गर्छु भनेर, केही हुनुहुन्थ्यो जसले चाहिँ आफ्नो व्यक्तिगत कारणले गर्दा छोड्नु भयो सुरुवातमै, बिफोर पेन्डामिकको कन्डिसन थियो। तर जति अहिले हुनुहुन्छ उहाँहरूको त इक्जाम्पल नै छ कि, जुन कहिले बिहानदेखि आएर बेलुकासम्म प्र्याक्टिस गर्नुहुन्छ, 5 घन्टा 6 घन्टा प्र्याक्टिस गर्नुहुन्छ। कोही राति दिनभरि बिजी भएर 6 बजे आउनुहुन्छ, राति 2 बजे घर फर्किनुहुन्छ। सो त्यो टाइम प्र्याक्टिस गर्नुहुन्छ। कोही अब काँडाघारी बस्नुहुन्छ, जस्तो सृष्टि भयो, दिपान्त मन्दार भयो, एभ्री डे त्यहाँबाट आउँछन्, दिनभरि 5-6 घन्टा प्र्याक्टिस गर्छन् र बेलुका फर्किन्छन्। 90% हुनुहुन्छ या 100% नै भनौँ, सबले वेट लुज गरिसक्नुभयो, सब दुब्लाइसक्नुभयो त्यो स्ट्रेसले गर्दाखेरि। त्यो यसले पनि के देखाउँछ भने उहाँ साँच्चै स्टार रहेछ। जुन कुरा उहाँहरू दुब्लाइसकेको कुरा त हाम्रा आम दर्शकहरूले टेलिभिजनमा त्यो प्रस्तुति मार्फत देख्नुहुन्छ। हो, त्यो उहाँले महसुस गर्न पाउनुहुन्न होला, किनकि साइन गर्दा कस्तो हुनुहुन्थ्यो र अहिले कस्तो भइसक्नु भएको छ भन्ने कुरा सायद होइन, उहाँहरूको त त्यो निखारिएको जुन क्षमताले नै देखाउँछ नि त। सो यो चिज चाहिँ हामीले सिक्नुपर्ने, म पनि उहाँबाट के सिक्दैछु भने कुनै पनि चिजमा राम्रो सफल हुनु छ भने हो यो हाम्रो स्टारको लेभलको डेडिकेसन चाहिँदो रहेछ कि। कोही घर छोडेर, जस्तो पूजा भयो, जनकपुर छोडेर उहाँ यहीँ नै आएर बस्नु भएको छ किनकि अलिक टाढा छ भनेर। अरू जति पनि स्टार हुनुहुन्छ कसैले पनि एक दिन पनि मिस गर्नुहुन्न कि। इभन त्यो ज्योति मौर्यकै कुरा गऱ्यौँ भने उहाँ तिजको गीतको बेलामा प्र्याक्टिस थियो, दिनभरि नाचेर खुट्टा सुन्नाएर आएर फेरि बेलुका त्यहाँ प्र्याक्टिस गर्ने। अनि हाम्रो सुमी मोक्तान उहाँ त ड्युरिङ लकडाउन पनि घरमै प्र्याक्टिस गर्ने होइन। सो यस्तो प्र्याक्टिसमा लागि परेको देख्छु नि म सबैजनालाई। त्यो देख्दाखेरि चाहिँ साँच्चै लाग्छ कि उहाँहरूलाई हामीले स्टार मानेर स्टार भनेर यहाँ ल्याउनुमा चाहिँ कुनै गलत गरेनछौँ हामीले भन्ने पनि महसुस हुन्छ। त्यसो भए उहाँहरू जुन प्रतिस्पर्धामा हुनुहुन्छ, प्रतिस्पर्धा भनेको त एक किसिमले भन्ने हो भने एउटा अर्थबाट जित्नका लागि प्रतिस्पर्धा हुन्छ भने उहाँहरू स्टार भएर आइसक्नु भएको, उहाँहरूको जुन किसिमको डेडिकेसन भन्नुभयो नि, त्यसमा उहाँहरूको खास मनोविज्ञान चाहिँ कस्तो छ कि जित्नको लागि छ कि उहाँहरू चाहिँ आफू फरक विधामा पनि केही गरेर देखाउन सकिन्छ भन्ने पाटोमा छ खास? सो यसलाई उहाँहरूले कसरी लिनुभएको छ भन्ने कुरा चाहिँ म त्यति भन्न सक्दिनँ। तर म के भन्छु भने उहाँलाई हामीले एज अ स्टार उहाँको फिल्डबाट निमन्त्रणा दिन्छौँ भने नै उहाँ अलरेडी जितिसक्नु भयो कि। लाइक म मेरो फिल्डको छु, कसैले मलाई तपाईँको फिल्डको म तपाईँलाई स्टार मान्छु, प्लिज मेरो सोमा आइदिनु भन्नुहुन्छ भने नै त्यो नै एउटा विनिङ पोइन्ट हो कि उहाँहरूको लागि। सो जितको मापक हो, जितको मापक मान्नुपर्छ उहाँहरूले। सो यहाँ आइसकेपछि अगाडि बढ्नु नबढ्नु, किनकि उहाँको त्यो प्रोफेसन नै होइन बिचरा होइन, तर पनि उहाँको एफर्ट चाहिँ काउन्ट गर्नु पऱ्यो कि हामीले कति एफर्ट लगाउनु भएको थियो त। त्यहीँ पनि कोही अलिक बढी नाच्ने अलरेडी नाचिरहेको पनि हुनुहुन्छ, कोही पटक्कै ननाच्ने हुनुहुन्छ। सो यहाँ कस्तो नाच्नुभयो भन्नुभन्दा पनि कति मेहनत गर्नुभयो,
भन्ने कुरालाई चाहिँ हामीले मुख्य रूपमा हेर्ने गरेका छौँ। उहाँहरूको उपस्थिति मेहनत सहितको उपस्थिति नै आफैमा सबैभन्दा उपलब्धिको रूपमा यसलाई लिनुपर्छ। अब यसमा प्रतिस्पर्धीहरू कति हुनुहुन्छ, यसको प्रतिस्पर्धा कसरी हुन्छ, बहिर्गमन र विजयसम्मको यात्रा चाहिँ कसरी हुन्छ, यसको फर्मेटको बारेमा छोटोमा बताइदिनुहोस्। फर्मेट अनुसार चाहिँ हामीले जति पनि प्रतिस्पर्धी राख्दा हुन्थ्यो आफ्नो टाइम ड्युरेसन हेरेर 15-20 कपल, तर हामीले चाहिँ 12 अनाउन्स गरेका थियौँ पहिला, तर विशेष कारण भनौँ यो पेन्डेमिकको टाइममा कोही बिरामी पर्नुभयो, कसैको के समस्याहरू भयो, त्यसले गर्दा हामी अहिले 11 जना जोडीलाई अगाडि लिएर बढ्दैछौँ। त्यसमध्ये एकजना एउटा चाहिँ बाल कलाकारको जोडीहरू हुनुहुन्छ, उहाँसँग चाहिँ एकजना मेन्टर पनि हुनुहुन्छ, सो त्यो 3 जना देखिन्छ। अर्को दिपा दमन्तलाई हामीले सिङ्गल काउन्ट गरिरहेछौँ। उहाँलाई चाहिँ जस्तो उहाँहरूको पनि एउटा च्यालेन्ज के छ भने दिपा दमन्ता ट्विन्स हो, जहिले पनि उहाँ 2 जना देखिनु भएको छ, कहिले पनि एक्लै देखिनु भएको छैन। सो बाई चान्स उहाँले नाच्दाखेरि एकजना गल्ती गर्नुभयो या एकजना घाइते हुनुभयो भने पनि 2 जना नाच्न पाउनुहुन्न कि उहाँहरू चाहिँ। सो उहाँलाई 2 भनेको 1 हो, जस्तो त्यो एउटा खुट्टा घाइते भयो भने त्यो बराबर मान्नुपर्छ टाइपको उहाँहरूको। 2टा खुट्टालाई एकजनाको खुट्टा मान्छौँ। सो त्यो चारवटा खुट्टा बराबर 2टा खुट्टा हो कि, या फेरि त्यो 2टा शरीर बराबर एउटा शरीर हो। त्यो एउटालाई घाइते हुन्छ भने अर्को पनि नाच्न पाउँदैन, यदि एउटा त्यो च्यालेन्ज उहाँलाई छ। सो यसरी हेर्दाखेरि हाम्रो 11वटा पेयर छ। सो त्यो 11 पेयरमध्ये आज बेलुका हाम्रो ग्रान्ड प्रिमियर गर्छौँ। यो प्रिमियरमा चाहिँ कम्पिटिसन हुँदैन, यसमा मात्रै कसको पार्टनर को छ भन्ने कुरा देखाउँछौँ। हामी एकजना आज राजेश हमाल पनि हाम्रो मुख्य अतिथिको रूपमा प्रवेश गर्दै हुनुहुन्छ र एउटा रमाइलो रूपमा हामी प्रस्तुत गर्छौँ कि आज 2 जना यो नाच्नुहुन्छ, उहाँसँग उहाँको जोडी बाँधिएको छ, त्यो कसको जोडी को छ भन्ने कुराको मात्रै प्रस्तुति आज हामी दिन्छौँ। र भोलिको दिन चाहिँ हाम्रो केही पनि हुँदैन। सो आज मात्रै प्रिमियर हुन्छ, त्यसपछि अब आउने शुक्रबार र शनिबार मुख्य रूपमा प्रतिस्पर्धा सुरु हुन्छ। त्यसमा चाहिँ शुक्रबार 6 जना र शनिबार 5 जना, 11 जना गर्दाखेरि 6 जना र 5 जनाले आफ्नो प्रस्तुति दिनुहुन्छ। प्रस्तुतिपछि जजले स्कोर दिनुहुन्छ। त्यो स्कोर दिइसकेपछि हामी भोटिङको लागि ओपन गरिदिन्छौँ। सो दर्शकले भोट गर्न सुरु गर्न सक्नुहुन्छ, आइएमई पेको एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। त्यो भोट आइसकेपछि र जजको नम्बर आइसकेपछि त्यो काउन्ट हुन्छ र बुधबारसम्म भोटिङ लाइन ओपन हुन्छ। सो बुधबारको दिन हामी फेरि एउटा प्रिसुट गर्छौँ, को आउट हुन्छ को इन हुन्छ भन्ने कुराको लागि, र त्यस दिन फेरि जजले नम्बर दिनुहुन्छ। सो अहिले शुक्रबार र शनिबार नाचेको प्रतिस्पर्धामा आएको जजले दिएको नम्बर र आएको भोटपछि फेरि एउटा फाइनल डान्स हुन्छ। त्यो फाइनल डान्समा जजले कति नम्बर दिनुहुन्छ त हो, त्यो 3टा डान्सको 3 दिनको डान्सको काउन्ट गरिसकेपछि त्यसको लास्टमा को इन हुने को आउट हुने सुरु हुन्छ। सो सुरुवातको हप्ताबाटै हाम्रो भोटिङ र स्कोरिङ सुरु भइसक्यो र अब हरेक अर्को हप्तामा एक-एकवटा जोडी आउट हुँदै गएर यो 13 हप्तामा हाम्रो फिनाले पुग्छ। सर यो त फर्मेटको कुरा भयो। कुनै पनि सुन्दर चिज अथवा सुन्दर प्रतिभा तब मात्र अझ सुन्दर देखिन्छ जति बेला हाम्रो बन्द गरेका आँखाले त्यो सुन्दरतालाई निहाल्न सक्छौँ, र त्यो निहालिसके पछाडि हाम्रो मस्तिष्कले मनले मूल्याङ्कन गर्न सक्छ, तब थप सुन्दर हुन्छ भने जस्तै उहाँहरूको त्यो सुन्दर प्रतिभालाई मूल्याङ्कन गरिदिने जजहरू चाहिँ कस्ता हुनुहुन्छ, को हुनुहुन्छ? सो जजको रूपमा हाम्रो हुन्छ दिलीप रायमाझी, जुन अलरेडी डान्सबाटै आफ्नो इमेज बनाइसक्नु भएको छ, अनि गौरी मल्ल अभिनय पनि नृत्य पनि, हाम्रो धेरै स्टारहरूको जसले चाहिँ नाच्न सक्नुहुन्न, एक्सप्रेसन दिन सक्नुहुन्छ र कति एफर्ट लाग्छ भन्ने कुराको सायद हेक्का उहाँलाई नै छ होला, किनकि उहाँ एउटा नर्मल व्यक्तिबाट अभिनयमा छिरेर नृत्य गरेर त्यहाँसम्म पुग्नु भयो। दिलीप रायमाझीको ब्याकग्राउन्ड हेर्नु भने त्यही नै हो, एउटा नर्मल व्यक्ति डान्समा छिर्नुभयो अनि डान्स गर्दा गर्दै कलाकार हुनुभयो। सो त्यो दुइटै चिज हेर्नुको लागि 2 जना हुनुहुन्छ भने टिपिकल्ली एउटा डान्स मात्रैको फर्महरू कस्तो गर्नुभयो के गर्नुभयो भन्नको लागि हाम्रो निर्देशक पनि हुनुहुन्छ र कोरियोग्राफर पनि हुनुहुन्छ, रेना सराई राणा। सो रेना सराई राणा, गौरी मल्ल र दिलीप रायमाझी 3 जना चाहिँ हाम्रो जज प्यानलमा हुनुहुन्छ अहिले। त्यसो भए अब नेपाली दर्शकहरूले नृत्यका सोहरू त विभिन्न देख्दै आउनु भएको छ, यद्यपि यो फ्रेन्चाइजी कार्यक्रम छ, संसारका 100 भन्दा बढी राष्ट्रमा प्रसारित छ, 25 वर्षभन्दा लामो इतिहास बोकिसकेका छ भनी नेपाली दर्शकहरूले आफ्नो टेलिभिजन स्क्रिनमा नेपाली भाषामा आफ्ना मौलिक गीत र सङ्गीतमा नृत्य गरेको देख्दै गर्दाखेरि फरक चाहिँ के पाउँछन्? सो मैले अघि थोरै पनि भने यो उसको फ्रेन्चाइज डान्स फर्म मात्रै हेर्ने हो भने ठ्याक्कै फ्रेन्चाइजलाई कपी गऱ्यो भने मेरो देशमा कुनै पनि सो चल्दैन। सायद त्यो अरू पनि फ्रेन्चाइज जति नेपालमा छन् जुन मैले यो ल्याटिन डान्स मात्रै रहन्न, त्यहाँ चाहिँ त्यो बाध्यता छ अरू देशमा कि तपाईँ यो डान्स फर्म मात्रै गराउनु भन्ने। इभन कति देशले चाहिँ के गरेको छ भने अरू देशबाट त्यो डान्स फर्म जान्ने कोचलाई बोलाएर पहिला ट्रेन गराएर
अनि त्यो डान्स फर्ममा मात्रै कम्पिटिसन पनि गराएको छ कि तर हामीले त्यसलाई फलो गर्नुभन्दा हाम्रै देशमा चलेको हाम्रो देशको मौलिक डान्सहरूलाई पनि यसमा एन्टर गराउन त भन्ने च्यालेन्जको रूपमा हामीले सुरु गरेको छौँ। सो एक किसिमले टेस्टेड सो हो तर त्यो फर्मेटमा चलेको सो हो होइन। हामीले मौलिक डान्सहरू पनि राख्दैछौँ, प्रस्तुतिको शैली फरक छ। सो त्यो अलिक फरक तरिकाले गर्दाखेरि कस्तो हुन्छ भन्ने कुराको च्यालेन्ज चाहिँ हामीलाई छ। तर अनि अर्को च्यालेन्ज जस्तो दिपा दमन त ट्विन्स हुन्, कुनै पनि देशले 2:1 वाला कन्सेप्टमा गरेकै थिएन। सो हामीले त्यो पनि एउटा च्यालेन्ज लिएका छौँ। सो अर्को फुलन्देको आमा हुनुहुन्छ, उहाँको अब बुझ्नेहरूका लागि उहाँ एउटा मेल हो तर उहाँ एज अ फिमेल नै फिमेल हुन्छ। सो उहाँलाई पनि एउटा च्यालेन्ज छ, उहाँ थ्रु आउट द फिमेलको गेटअपमा र फुलन्देको आमाको गेटअप पनि नछोडिकन अगाडि बढ्नु छ। ट्विन्सले आफूलाई 2:1 काउन्ट गर्नु छ। त्यस्तै एउटा सृष्टिजी हुनुभयो, हरिदाईहरू हुनुभयो। सो उहाँहरूको एउटा च्यालेन्ज डिफ्रेन्ट वेमा आएको छ कि। सो यो हामीको लागि टेस्टेड भए पनि नयाँ वेमा प्रस्तुत हुँदैछौँ र यो च्यालेन्जले कतिको सफलता पाउँछ भन्ने कुरा चाहिँ अब हेर्नै बाँकी छ। यो चाहिँ सर अब तपाईँ त यसको नेतृत्व गरिराखेको कारणले गर्दा त्यो अब आम दर्शकले कति रुचि देखाउनुहुन्छ त्यो त हेर्न बाँकी छ। यद्यपि अब तपाईँको अनुभव, तपाईँले नेतृत्व गरिरहँदाखेरि दर्शकले नयाँ चिज पाउन सक्नुहुन्छ चाहिँ के? सो यस्तो छ, नयाँ चिज भन्ने कुरा त एउटा निर्देशकले पनि जहिले पनि एक्सपेरिमेन्ट गर्ने, उसले दिने चिज कहिले पनि पुरानो हुँदैन होइन, नयाँ नै दिने हो। अब नयाँ दिँदाखेरि मन पराइयो भने आफू सफल भइन्छ, होइन भने भइँदैन। अब यसको नयाँपन भनेकै त्यही हो। अर्कोको फर्म फिक्स फर्म थियो होला, हामी डिफ्रेन्ट फर्ममा छौँ, जुन अघि मैले तपाईँलाई भने डिफ्रेन्ट फिल्डबाट उठाएको छौँ र एउटा च्यालेन्ज पनि लिएको छौँ। एउटा पुरुष महिला भएको व्यक्तिलाई होइन तपाईँ एज अ महिलै नाच्नुपर्छ भनिरहेको छौँ। त्यो नयाँपन होल थ्रु आउट द सो कस्तो हुन्छ। सो एकजना दुईजनालाई एकजना बनाइदिएका छौँ। सो यो चिजहरू बाहेक पनि अब यो लाइभ सो हुनाले एभ्री विक सुट हुन्छ। सो एभ्री विक सुट हुँदाखेरि त्यो विकमा देशमा के घटना घटेको छ, कुन चिजलाई हामीले उठाउँदाखेरि दर्शकलाई अलिकति आफ्नोपनको महसुस हुन्छ, त्यो आफ्नोपनलाई चाहिँ सर्च गर्ने कोसिसमा चाहिँ छौँ हामी। सो ती आफ्नोपनहरू र यो च्यालेन्जहरू नै हो। त्योभन्दा बाहेक नयाँपन त हरेक पटक नयाँपन दिएको जस्तो लाग्छ। अब यो पटक दर्शकले कतिको नयाँपन महसुस गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो पनि अब भविष्यको गर्वमै छ। भनेको एकपटक सफल भएर नपुग्दो रहेछ, परीक्षा पटक पटक दिनु पर्दो रहेछ। पटक पटक पनि होइन, हरेक एपिसोडमा हुन्छ। आजको प्रिमियर राम्रो लाग्ला, भोलिको सेकेन्ड एपिसोड कस्तो हुन्छ भने फेरि टेन्सन हुन्छ। सो सेकेन्ड मन पर्ला, थर्डमा के हुने, एभ्री एपिसोडमा परीक्षा चाहिँ दिइ नै राख्नुपर्छ। त्यो प्रतिस्पर्धीले भन्दा पनि यतापट्टि हाम्रो टिमले पनि त्यो प्रतिस्पर्धा भइ नै रहेको हुन्छ। जस्तो लाइट गर्नेले आजको लाइटिङ डिफ्रेन्ट हुन्छ, भोलिको डिफ्रेन्ट हुन्छ, एडिटिङ आजको डिफ्रेन्ट, भोलिको डिफ्रेन्ट। सो त्यो परीक्षा सबैको चलिरहेछ अबको आज बेलुका 8 बजेबाटदेखि नसकिने बेला। ठिक छ। जस्तो हामी अहिले यो कोभिड पेन्डेमिक सिचुएसनमा छौँ, आम श्रोता दर्शकहरू घरमै थुनिएर बस्नुपर्ने अथवा जनजीवन प्रभावित बनिरहेको अवस्था छ। एउटा मानसिक अवस्थादेखि लिएर आर्थिक अवस्था हरेक कुरालाई प्रभाव पारिराखेको सन्दर्भमा यो कार्यक्रम यति बेला नै सुरु गर्नुपर्ने आवश्यकता के थियो? यो सुरुवात घोषणा चाहिँ धेरै पहिला भएको थियो। जतिखेर हामीले चाइनामा अलिअलि छ अरे भन्ने सुन्थ्यौँ होइन, वुहानबाट सुरु भएको थियो। वुहानमा थियो, यहाँ आउला कि नआउला भन्ने पनि कन्फ्युजनमै थियौँ। त्यतिखेर लगभग सबै स्टारसँग एग्रिमेन्ट भइसकेको थियो, स्टुडियोको काम सकिसकेको थियो, अनि लगभग अरू मार्केटिङको कामहरू पनि सकि नै सकेको थियो। हामीले स्टेज लगभग 90% बनाएर रेडी बनाइसकेका थियौँ। त्यो बेलामा सुरु गरेको चिजलाई यत्तिकै ब्रेक लगाउनु पनि सायद त्यतिको राम्रो लागेन। अर्को कुरा, जब 4 महिनाको ग्याप भयो, त्यो ग्यापमा धेरै कलाकारहरूले म्यासेज पनि गर्नुभयो, हामी यत्तिकै नबसौँ न, केही त गरौँ, फ्रस्ट्रेट हुने बेला भइसक्यो, टेन्सन लाग्न थालिसक्यो, केही न केही गरौँ न त भन्ने पनि भन्नुभयो। सो त्यो चिजमा हामीलाई के लाग्यो भने हो त जहिले पनि कोभिडको मात्रै किन न्युज, जहिले पनि दुःखको कुरा मात्रै किन, कहिलेकाहीँ अलिकति फरक धारबाट पनि ट्राई गरौँ न त। हामी जुन मनोरञ्जन क्षेत्रबाट केही गर्न भनेर आइरहेछौँ भने न्युज डिपार्टमेन्ट अहिले एक्टिभ छ, उहाँले आफ्नो न्युज गरिरहनु भएको छ भने मनोरञ्जनवाला केही गर्न सकिन्छ पनि गरौँ भन्ने कुरा अगाडि आयो। र हामीले जुन सेफ्टी मेजर्स जुन सरकारले भनेको छ, सोसियल डिस्टेन्स अलिअलि सोसियल डिस्टेन्सलाई भन्दा पनि हामीले कुन चिजलाई बढी प्रायोरिटी राखेका छौँ भने सकेसम्म हाम्रो जुन फिक्स व्यक्तिहरू हुनुहुन्छ, जुन स्टार हुनुहुन्छ, जज हुनुहुन्छ र टेक्निसियनहरू हुनुहुन्छ, सो उहाँहरूको पिसिआर टेस्ट गराएर एकपटक स्याम्पलिङ गरेर पिसिआर टेस्ट गऱ्यौँ। नेगेटिभ भइसकेपछि उहाँलाई चाहिँ अरूको कन्ट्याक्टमा नआउनुहोस् भन्ने भन्यौँ र टेक्निसियनलाई चाहिँ त्यहीँ राखिरहेछौँ हामीले। जुन स्टुडियो ठुलो पनि छ त्यहीँ बस्नुहुन्छ, उहाँहरू आउनुहुन्छ, त्यो सोसियल डिस्टेन्सलाई मेन्टेन गर्छौँ। र अर्को कुरा, स्टारको कुरा,
त्यही प्र्याक्टिस हुन्छ, सधैँ भेटघाट भइरहेको हुन्छ, एउटै किचनबाट खान्छौँ भनेपछि अब त्यो बिचमा पनि सोसियल डिस्टेन्स गराइराख्नु चाहिँ आवश्यक छैन भन्ने लागेर उहाँ चाहिँ सँगै नाच्नुहुन्छ, सँगै प्र्याक्टिस गर्नुहुन्छ, बस्दा चाहिँ सँगै पनि बस्नुहुन्छ, तर अलिकति ग्याप राख्नुहुन्छ। र हामी अर्को के भन्छौँ भने सक्नुहुन्छ भने एक आपसमा नछोइनुहोस्, कसैलाई टच नगर्दा पुग्छ भने टच नगर्नुहोस्, आउनुहोस् जानुहोस्। र अरू कुराहरू भनेको अब सेनिटाइजेसनको कुराहरू, डिइन्फेक्सनको कुराहरू चाहिँ जुन जतिसम्म गर्न सकिन्छ, जतिसम्म गर्दा हुन्छ जस्तो लाग्छ हामीलाई, त्यो चाहिँ हामी सब गरेर अगाडि बढ्ने सोचेको भएर र अलिकति फरक चिज केही दिउँ, यो बेलामा मान्छेको माइन्ड एक चिजमा गइरहेको बेला अलिकति कन्भर्ट गरौँ भन्ने खालको, डाइभर्ट गरौँ भन्ने सोचेर नै हामीले यो सुरु गरेका हौँ। हामी तपाईँहरू चाहिँ आम दर्शकहरूको मेन्टल हेल्थलाई ठिक ठाउँमा राख्नका लागि पनि प्रयास गर्दै हुनुहुन्छ। एकदमै। त्यसमै अब यो कार्यक्रम सकिसके पछाडि एकजना समूह विजेता होला, तपाईँ निर्देशकको रूपमा सफल हुनु होला अथवा के हुनु होला आफ्नो ठाउँमा छ, हिमालय टिभीबाट प्रसारित होला। तर गीत सङ्गीत कला भन्ने चिज त राष्ट्रका सम्पत्ति हुन्, ती परिमार्जित र परिष्कृत भइरहने चिज हुन्, जसले सभ्यताको पनि एउटा जुन पहिचान बोकिराखेको हुन्छ। भनी यो डान्सिङ विथ द स्टार्स नेपाल भन्ने कार्यक्रम फर्स्ट सिजन सकिसके पछाडि देशले चाहिँ के पाउँछ? सो त्यति गहन रूपमा हामीले कहिले पनि सोच्दैनौँ खास भन्ने हो नि, होइन, मनोरञ्जनको कुरा नै हो। तर अब फ्रेन्चाइजहरूको मैले फिल गरेको एक्सपिरियन्सहरू चाहिँ के भने बाहिर जाँदा यताउति गर्दाखेरि आफ्नो सोको आफ्नो कन्ट्रीको कुनै धेरै प्रोग्रामको नाम भन्यो होइन, कसैले थाहा नपाउने। तर मैले डान्सिङ विथ द स्टार्स भनेर युट्युबमा हाल्छु भने मेरो अलमोस्ट 100 कन्ट्रिजले एकचोटि क्लिक गर्छ क्या त्यो, र उसले नेपालको संस्कृतिको बारेमा थाहा पाउँछ कि। सो किनभने मैले त्यो सर्च गर्दा युट्युबमा सोसियल साइटमा इजिली एक्सेस हुने, जसले पनि इजिली हेर्न सक्ने, र हरेक कन्ट्रीले गरिरहेको हुँदा ए नेपालको पनि कस्तो रहेछ भने हेर्ने। सो यो किसिमले मैले एक त हाम्रो संस्कृति घुसाएको छु यसमा, र यो संस्कृतिलाई इन्टरनेसनल गर्नको लागि, इजिली बाहिर पुर्याउनको लागि चाहिँ यो चिजहरू फ्रेन्चाइज सोजहरू चाहिँ एकदम हेल्पफुल हुन्छ जस्तो लाग्छ कि मलाई। सो त्यही भएर पनि हामीले हेड अफिसलाई रिक्वेस्ट गरेका थियौँ कि हामी जे फ्रेन्चाइजमा भनेको छ सेम त्यो नगरेर अलिकति आफ्नो मौलिकता पनि घुसाउँछौँ नि त। त्यसले गर्दा हामीलाई के भयो, एक त सो बनाइयो, अरू कुरा जस्तै भए पनि आफ्नो देशको माया, आफ्नो देशको संस्कृति बाहिरकाले थाहा पाइदिए हुन्थ्यो भन्ने चाहिँ लागिराख्दो रहेछ कि सबैलाई। सो त्यो चिजहरू पनि घुसाउँछौँ र त्यो चिजलाई इन्टरनेसनल गर्छौँ हामी। भनेको हाम्रो लोकल हाम्रो कला र क्षमतालाई ग्लोबलाइज गर्नका लागि सबभन्दा हेल्प गर्छ। जसरी सिजन 2 को भोइस अफ नेपालको कुरा गर्ने हो भने जसरी सुदूरपश्चिमबाट एउटा दृष्टिविहीन चेली काठमाडौँसम्म आइपुगेर उहाँले गाएको जुन गायन जसरी मान्छेको मनसम्म र आँखासम्म आँसु बनेर बगेको थियो, त्यस्तै लोकल नदेखिएको तर उजागर हुने यस्तो चिज चाहिँ तपाईँ लोकल प्रडक्ट के देखाउनुहुन्छ यो पटक चाहिँ? सो यो सोको राम्रो पक्ष भनेको के भने मैले जुन फर्म हो त्यो फर्मसँग बाहिर गएर कहिलेकाहीँ खुसी गरे राम्रो गरे जस्तो लाग्छ, किनकि प्र्याक्टिसले पनि त्यो चिजहरू देखाइरहेछ। कहिलेकाहीँ हाम्रो कति कन्टेस्टेन्टहरू हुनुहुन्छ, सेलिब्रिटीहरू हुनुहुन्छ, उहाँको प्र्याक्टिस गर्दा लिटरली मेरो आँखा भरिरहेछ कि त्यो प्र्याक्टिस देखेर, अनि आफ्नो मौलिक गीतमा त्यसरी नाचेको देखेर कहिलेकाहीँ गुजबम आइरहेको हुन्छ, कहिले आँखा भरिरहेको हुन्छ, कहिलेकाहीँ म हेर्न सक्दिनँ कि। सो त्यो चिजले चाहिँ पक्कै पनि एउटा राम्रो छाप चाहिँ छोड्छ जस्तो लाग्छ कि। सो यो सब चिजहरू नै हो एउटा सोले दिन सक्ने, मान्छेको मनमा एउटा खुसी दिन सक्ला। अनि अरू इन्टरनेसनल वेमा चाहिँ नेपालमा त यस्तो भएछ, यस्तो पनि हुँदो रहेछ, यस्तो डान्स पनि रहेछ, जुन चाहिँ हामीले हाम्रो देशको हेर्नु पर्यो भन्ने चिज चाहिँ नेपाल भन्ने चिज चिनाउन एकदम गाह्रो छ क्या। तर एटलिस्ट मलाई के लाग्छ भने डान्सिङ विथ द स्टार्स नेपाल हाल्ने बित्तिकै त्यो डान्सिङ सो हो नि 100 कन्ट्रीले एकपटक नाम चाहिँ थाहा पाउँछ क्या, किनकि त्यो एउटा उचाइमा एउटा इँटा थप्ने काम चाहिँ गर्छ। हजुर। त्यसो भए अब हामी यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दाखेरि अब नेपालमा फ्रेन्चाइजी सोहरू पनि बढिराखेका छन्। खास नेपालमा फ्रेन्चाइजी सोहरूको दर्शकको रुचि एउटा व्यापारको हिसाबबाट हरेक कुराबाट हेर्दाखेरि चाहिँ कतिको सफल छन् अथवा प्रभाव कस्तो छ? अहिलेसम्मको दर्शकको प्रतिक्रिया हेर्ने भने त सफल नै छन्, किनकि सुरुमा आइडल सिजन 1 गराएको थिएँ मैले, त्यो गर्दाखेरिको क्रेज हुन त आफूलाई थाहा हुन्थेन, भित्रको भित्र भइन्थ्यो, बाहिर फिनाले सकेर बाहिर आएर सुन्दाखेरि थाहा हुन्थ्यो कि ए सो त यति राम्रो भइसकेको रहेछ भन्ने कुरा। सो भोइसको पनि राम्रो क्रेज भयो, 1 भन्दा 2 मा अझै राम्रो भयो। सो त्यो सब चिज हेर्दाखेरि रोडिजको क्रेज पनि, यो सब चिजहरू हेर्दाखेरि चाहिँ फ्रेन्चाइजले नेपालमा राम्रै छाप छोड्न सकेको छ व्यापारिक रूपमा पनि। जस्तो तपाईँले हामीले जुन कस्ट त्यहाँ युज गरिरहेछौँ, फ्रेन्चाइज बाहेक अरू सोले चाहिँ फ्रेन्चाइजले सुरु नगर्दासम्म त्यति कस्ट युज भएको थिएन, सानो सानो स्केलमा यो त्यस्तो सोजहरू बन्थे, व्यापारको दायरा पनि फराकिलो भयो।
सो अनि जब फ्रेन्चाइज छिर्यो त्यसले एउटा ठुलो दायरा गर्यो, त्यसपछि अरू लोकल सोले पनि खर्च गर्न थाले, तिनीमा अलिकति ग्रान्ड देखिन थाले। गर्दा गर्दै यो फ्रेन्चाइज सोलाई जति आरोप लगाए पनि यसले एउटा राम्रो काम नै गरेको छ नेपालमा चाहिँ। अब यहाँले आरोपको कुरा त निकालिहाल्नु हो, जसरी यी कार्यक्रमहरू आउँदाखेरि दर्शकसम्म ठुलो सङ्ख्यामा पुग्ने, रुचि लाग्ने, व्यापार हुने भए पनि अहिले संसारमा सबैभन्दा पावरफुल डिप्लोमेसी भनेकै कल्चरल डिप्लोमेसी भनेर भन्छौँ हामी। संस्कार र संस्कृतिबाट कसैलाई आफ्नो काबुमा र पन्जाभित्र नियन्त्रणमा राख्न सकिन्छ भनेर भन्दै गर्दाखेरि कसैको फ्रेन्चाइजी हामी कहाँ ल्याउँदा र चलाउँदाखेरि हाम्रो संस्कार र संस्कृतिमाथि हाबी हुने, हाम्रा लोकल संस्कार र संस्कृतिहरू गुम्दै जाने खतरा कतिको हुन्छ? त्यो चाहिँ पटक्कै हुँदैन जस्तो लाग्छ कि आफूमा डिपेन्ड गर्छ, कसले लिएछ र त्यसलाई कसरी प्रस्तुत गर्छ भन्ने कुरा फरक पर्छ। जस्तो डान्सिङ विथ स्टार्सको इक्जाम्पल दिन्छु। डान्सिङ विथ स्टार्स नेपाललाई नाम पनि सेम नदिए पुग्थ्यो, नेपाली मौलिक नाम राख्न पनि पाइन्थ्यो होइन। र अर्को कुराको ब्रेक त हामीले कहाँ गरिसक्यौँ भने उहाँले जुनसुकै डान्स फर्म भन्नुहोस् न, हामी आफ्नै डान्स फर्म छिराउँछौँ, ल्याटिन मात्र गर्नुपर्ने भएन छैन। अनि उहाँले जुनसुकै पोसाक भन्नुहोस् न, हामी आफ्नै पोसाक छिराउँदैछौँ, आफ्नै शैलीको, आफ्नै कथा व्यथा बोकेको स्टोरीहरू छिराउँदैछौँ कि। अनि सो एउटा त्यसले फर्मेट तपाईँलाई दिएको हो, यसरी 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 त्यसले मात्रै हामीले सोबाट जस्तो सिङ्गिङ कम्पिटिसन, त्यसमा फर्स्टमा यो राउन्ड हुन्छ, सेकेन्डमा यो राउन्ड हुन्छ, थर्डमा यो राउन्ड हुन्छ, त्यति हामीले लिन्छौँ र नाम लिन्छौँ। बाँकी त सबै 100% आफूले गर्ने हो कि। अनि कति कुरामा चाहिँ टेक्निकल कुरामा चाहिँ सपोर्ट हुन्छ र कहिले काहीँ कन्फ्युजन हुनुभयो, यहाँ के गरौँ भन्दाखेरि तपाईँसँग 100वटा देशमा प्ले गरेको एउटा एक्सपिरियन्स भएको व्यक्ति तपाईँको अगाडि हुन्छ, यहाँ माथि हुन्छ। सो तपाईँले उसलाई सल्लाह लिन सक्नुहुन्छ कि म यस्तो कन्डिसनमा के गर्दा हुन्छ होला भने उसले 100वटा मध्ये एउटा कन्ट्रीको इक्जाम्पल दिन सक्छ कि यो कन्ट्रीमा यस्तो भएको थियो, सो तपाईँले पनि यस्तो गर्दा हुन्छ नि त। सो त्यो चिजलाई मैले इजिली एक्सेप्ट गर्न सक्छु कि त्यो चिजले इन फ्युचर मलाई गर्ने कामहरूको लागि इजी बनाइदिन्छ। अलरेडी टेस्टेड छ जुन कुरा। हजुर। अब संस्कार र संस्कृति गुम्ने अथवा चाहिँ हाबी हुने भन्ने कुरा चाहिँ पटक्कै भएन। त्यो चाहिँ म नै ग्यारेन्टी गर्छु, किनकि अब जस्तो आइडल गऱ्यौँ हामीले, आइडल गर्दाखेरि कुन चाहिँ कन्ट्रीमा लोकगीत स्पेसल हुन्छ त? हुँदैन थियो नि त। सो त्यहाँ भयो, लोकगीत स्पेसल भएको थियो जुन अहिलेसम्म मान्छेले सम्झिन्छ। जब भोइसमा छिर्यौँ कुनै पनि कन्ट्रीमा हेर्नु भने सारङ्गी ल्याएर गाएको गीत गाएको कम्पिटिसनमा कहीँ पनि देख्नु भएको थिएन। सो हामीले सारङ्गीबाट गरेका थियौँ, 2जना सारङ्गी हुनुहुन्थ्यो, सारङ्गी कुरा अहिले दर्शकको मनसम्म त्यो कुरा बसिरहेको छ। अनि त्यही सारङ्गीवाला कम्पिटिसन अरू लोकल सोले कति ट्राई गर्नुभएको थियो, जुन आएर गएको पनि मान्छे नोटिस गर्नु भएन होइन। तर एउटा फ्रेन्चाइज आयो जसमा चाहिँ हामीले आफ्नोपन घुसाइदियौँ, तर मान्छे अहिलेसम्म याद गर्नुभयो कि। सो फ्रेन्चाइजलाई युज गरेर आफ्नो मौलिकता घुसाउने सही बाटो हो जस्तो लाग्छ। भोइसकै पनि केही समय अगाडि सकिएको कुराकानी गर्दा सारङ्गी रेटेर गाएको कुरा, अनि सुदूरपश्चिमकी चेली जुन काठमाडौँसम्म आएर त्यहाँको मौलिक कथा र व्यथा घुसेको गाएको कुरा आम दर्शकको मन र मस्तिष्कमा जसरी बसिरहेको छ त्यसले हाम्रो समाजको वास्तविकतालाई पनि चित्रण गरिरहेको छ र घोचिरहेको छ भने अबको यो डान्सिङ कार्यक्रममा चाहिँ बज्ने गीतहरू, लगाउने पोसाकहरू, प्रस्तुत गर्ने नृत्यहरू खास के कुरालाई प्रतिबिम्बित गर्छन्? खास सो डान्स एउटा माध्यम मात्रै हो, खास यसमा देशको मनको को व्यथा पोख्ने वे नै हो एउटा। योभन्दा पहिलाका सोमा गाएर पोख्यौँ, यसमा नाचेर पोख्ने मात्रै हो होइन। सो यसले देशको अवस्था पनि झल्काउनेछ, मान्छेको मेन्टल स्टेट कस्तो छ त्यो पनि झल्काउनेछ र मान्छेको हामीले नदेखेका पाटाहरू हुन्छन् जुन कहिले नोटिस गर्न पाएको हुँदैन, हामीले ती पाटालाई पनि उजागर गर्ने कोसिस गर्नुभएको छ हाम्रो स्टारहरूले अहिलेसम्मको प्र्याक्टिस, अहिलेसम्मको गीतहरू हेर्दाखेरि। सो सम्पूर्ण रूपमा नाम डान्सिङ विथ स्टार्स अङ्ग्रेजी छ होला र सोको नाम डान्स छ, फर्म चाहिँ डान्स छ होला, तर यसको उद्देश्य भनेको व्यथा पोख्ने, खुसी पोख्ने र सम्पूर्ण अवस्था कस्तो छ झल्काउने नै हो। अब जुन अवस्था हाम्रो जुन मौलिकपनलाई प्रस्तुत गर्छ यसले भनेर भन्दै गर्दाखेरि त्यसो भए हामी यो भन्न सक्छौँ कि यो कार्यक्रम सकिसके पछाडि अथवा सुरु हुँदै गर्दाखेरि हाम्रो एउटा संस्कारमा, संस्कृतिमा, नृत्यमा हामी एक कदम माथि बढ्दैछौँ। एकदमै जस्तो हामीले प्राय भारतीय सोहरू हेऱ्यौँ भने त्यहाँ राम्रो गर्नेहरू चाहिँ नेपाली नै भेटिनुहुन्छ कि। सो त्यो चिजलाई हामीले मनन गरेर के गर्यौँ भने हाम्रो अहिलेको डान्सिङ विथ स्टार्सको कोरियोग्राफर पनि कति इन्डियामा काम गरिरहनु भएको थियो, कता कता सानतिनो काम या फिर कोही यतै मुभीमा डाइरेक्सन या मुभीमा कोरियोग्राफी गरिरहनु व्यक्तिहरू हुनुहुन्थ्यो। तर उहाँलाई चाहिँ मान्छेले झट्ट नोटिस चाहिँ गरिसकेका थिएन, नाम याद हुन्थ्यो, ए तपाईँ फलानु हो, ए मैले हेरेको थिएँ भन्ने चाहिँ हुन्थ्यो। तर अब यहाँ चाहिँ हामीले त्यो कोरियोग्राफरलाई लिएर आएर उहाँहरूको नृत्यको
उहाँहरूको कोरियोग्राफीको पावर देखाउने मात्रै होइन उहाँको अनुहार पनि चिनाउँदैछौँ। सो त्यसले गर्दाखेरि एउटा डान्सबाट पनि केही हुन्छ, मान्छेले केही नभए मलाई चिन्छन्, केही नभए म आफ्नो प्रस्तुति देखाउन सक्छु, त्यसपछिको पाटो त मेरो हो नि भन्ने चिजलाई चाहिँ अलिकति फराकिलो बनाइन्छ जस्तो लाग्छ यो सोहरूले। सर अब ब्लेमको कुरा गर्दाखेरि नेपालमा धेरैभन्दा धेरै फ्रेन्चाइजी सोहरू ल्याइयो जसको कारणले गर्दाखेरि हाम्रो पुँजी बाहिरियो। हामीसँग त नेपाल संस्कार र संस्कृतिको धनी देश जुन निकै पहिलादेखि नै हामी 4 जात 36 वर्ण यी विविध कुराहरू उखानहरू सहित यहाँसम्म आइपुग्दाखेरि हामी कहाँ आफै संस्कार र संस्कृति छन्, त्यहाँ कला र साहित्य चाहिँ संस्कार र संस्कृतिमा मौलाउन सक्छ भने हामी अरूका फ्रेन्चाइजी किन लिइराखेका छौँ, हामी आफै विकास गर्न किन सक्दैनौँ भन्ने प्रश्नहरू खडा हुन्छन्। यो चाहिँ के हो? सो फ्रेन्चाइजीले पुँजी बाहिर जान्छ भन्ने कुरा चाहिँ एकदम गलत कन्सेप्ट छ क्या। तपाईँले उहाँहरूलाई यति जुन सर्भिस दिनुहुन्छ, उहाँबाट जुन सर्भिस लिन्छौँ नि हामी, त्यो सर्भिस यतिकै बाहिर गइरहेछ कि यति धेरै युवाहरू बाहिर पढ्न जानुभएको छ, अरबौँ रुपियाँ बाहिर गइरहेछ। यदि रोक्ने हो भने चाहिँ त्यो पनि रोक्नु पऱ्यो, सबै युवा बाहिर पढ्न जानै भएन, यता पढ्नु पऱ्यो। होइन भने एउटा युट्युबको CMS कन्ट्रोल गर्नु पऱ्यो, नेपालमा हामी सक्दैनौँ उस्तै पऱ्यो, के गर्ने त? सो बाहिरै हेर्नुपर्छ नि त। एटलिस्ट तपाईँले फ्रेन्चाइज लिनुभयो भने उसले त्यो युट्युब पनि हेरिदिन सक्छ, तपाईँको अरू डिलहरू अरू टेक्निकल सपोर्टहरू एउटा सर्भिस यस्तो सर्भिस दिन सक्छ जुन तपाईँले नेपालमा पैसा भए पनि दिन सक्नुहुन्न क्या। र अर्को यस्तो सल्लाहहरू दिन सक्छ जुन सल्लाह तपाईँले पैसा भए पनि पे गरे पनि पाउन सक्नु। तपाईँले एउटा यस्तो मान्छे भेट्नुहुन्छ जसले चाहिँ जोसँग चाहिँ 150 एउटा देशमा सो गरेको एक्सपिरियन्स छ, एउटा युनिभर्सिटीले भन्दा बढी शिक्षा। एक्ज्याक्टली त्यो उसो भएको एउटा व्यक्ति तपाईँ पाउनुहुन्छ कि। सो उसले तपाईँलाई त्यो चिजहरू सिकाउँछ र तपाईँको युट्युबको प्रब्लमदेखि लिएर हरेक चिजलाई उसले सल्भ गरिदिन्छ। त्यस बापत उसले सर्टेन अमाउन्ट लिन्छ भने त्यसलाई बाहिर पुँजी गएको चाहिँ कसरी भन्ने त? यदि यसले पुँजी जान्छ भनिन्छ भने त अरू हरेक चिजबाट गइरहेछ। त्यसो भए हामी जति गुमाउँछौँ त्योभन्दा बढी पाउँछौँ यसबाट। एक्ज्याक्टली जस्तो तपाईँले भोइसको इक्जाम्पल दिन्छु म। भोइसको युट्युबमा हाम्रो जति भ्युज छ, जति त्यसले इन्कम गर्छ, त्यो इन्कमको हिसाबले त मैले लोकल सो बनाएको त्यो इन्कमै हुन्थेन कि। सो मैले एउटा फ्रेन्चाइजले युट्युबमा उसले मलाई सपोर्ट गर्यो र उसले राम्रो अमाउन्ट इन्कम गर्यो र त्यो अमाउन्टबाट अलिकति पैसा उसले पनि लिएर गयो, अलिकति हामीलाई दियो र त्यो 50-50 गर्दा पनि मैले लोकल सो गरेको भन्दा त्यहाँभन्दा बढी पाइरहेको छु मैले। सो पुँजी बाहिर गएको भन्ने कि उसलाई युज गरेर मैले उल्टै पुँजी नेपालमा लिएर आएको भन्ने। सो एउटा उसलाई युज गरेँ, थोरै अमाउन्ट उसलाई दिएँ मैले, तर त्यस बापत चाहिँ मैले धेरै पुँजी त आफ्नो देशमा भित्राएँ नि त। हामी अन्त्यमा पनि छौँ र यताबाट बिट मारौँ। अब तपाईँले निर्देशन गरेको जुन कार्यक्रम आजबाट बेलुकी 8 बजेबाट प्रसारित हुँदैछ हिमालय टेलिभिजनमा, जाँदा जाँदै केही भन्न चाहनुहुन्छ आम दर्शक श्रोताहरू? त्यही हो, अब यो एउटा परीक्षाको घडी हो। हामी हिजो राति बेलुका 4 बजीसम्म पनि रेन्डरिङमै थियौँ, 3-4 घन्टा उठेर अहिले 7 बजेको लाइभको लागि आएको, फेरि गएर त्यो हेर्नुपर्नेछ। सो एउटा च्यालेन्ज छ। हेर्दा जति सजिलो लाग्छ सोजहरू, मान्छेलाई यस्तो गर्यो उस्तो गर्यो, फेरि भोलि हामीले पब्लिक पार्टिसिपेसनमा जान्छौँ, भोटिङ ओपन गर्छौँ। अहिलेसम्म मैले देखेको जहिले आरोप भोटबाट त्यत्रो पैसा कमाएको छ भन्ने खालको आरोपहरू आउँछ, तर कतिलाई थाहा छैन भोटबाट कति पैसा कमाइन्छ भन्ने कुरा। किनकि यो पनि भनिहालौँ, एउटा 7 रुपियाँको भोट हाल्दाखेरि नेपाल टेलिकमको उसमा हाल्दाखेरि त्यो अर्गनाइजेसनमा पुग्ने पैसा भनेको 1 रुपियाँ मात्रै हो कि। र तर उसले यति एफर्ट लगाएको हुन्छ। अनि अर्को कुरा कस्तो हुन्छ, तपाईँले भोटिङलाई क्लोज गरिदिनु भने पब्लिक पार्टिसिपेसन नै हुँदैन। फेरि कसरी थाहा पाउने कि दर्शकले चाहिँ कसलाई मन पराएको छ भन्ने कुरा। अनि तपाईँले त्यसलाई फ्री गरिदिनु भयो भने फेरि यति धेरै भोट आइदिन्छ एकै ठाउँबाट कि त्यो पनि काउन्ट गर्न सकिँदैन। सो यसलाई अलिकति अङ्कुश लगाउनको लागि पनि सर्टन पेमेन्ट बापतको एउटा भोटिङ सिस्टममा गइन्छ जहिले पनि। र भोट भन्ने कुरा कहिले पनि त्यतिखेर गलत हुन्थ्यो यदि मैले कसैलाई भने कि उहाँले 1 लाख भोट ल्याउनु भयो भने चाहिँ उहाँ विनर हो, होइन भने भन्यो भने चाहिँ हामी गलत हुन्थ्यो। तर हामी के भन्छौँ, त्यहाँ कसी लाउने काम हुन्थ्यो भने। तर यहाँ के हुन्छ, मात्रै बढी ल्याउनु पऱ्यो। उहाँले 2 भोट ल्याउनु भयो, उहाँले 1 भोट ल्याउनु भयो, उहाँले 3 भोट ल्याउनु भयो भने जम्मा 3वटा भोट ल्याउने मान्छे पनि विनर हुन्छ क्या। ओभरअलमा हामी स्याम्पलिङ के गर्छौँ, धेरै ल्याउँछ विजेता आउँछ। त्यसमा चाहिँ कसैले घर बेचेर भोट हाल्यो अरे भन्छ, त्यो चाहिँ गलत हो। किनकि घरै बेचेर यो गरेर भोट हाल्नु त कोही, यदि मैले त्यही भएर अङ्कुश लगाएर मलाई 5 लाख भोट चाहिन्छ भनेको भए उसले घर बेचेर 5 लाख भोट पुऱ्याएर ऊ विनर भयो, त्यस्तो अवस्थामा चाहिँ अर्गनाइजर गलत हुन्थ्यो। तर यहाँ चाहिँ मात्रै के हुन्छ, मात्रै उसले बढी ल्याउनु पऱ्यो। त्यो बढी ल्याउनको लागि तपाईँले छोडिदिने हो, भोट गर्ने हो, मैले भोट गर्छु उसले भोट गर्छ। ओभरअलमा हेर्दाखेरि उसको हामी सबको भन्दा उसको भोट बढी रहेछ, मिन्स उसलाई चाहिँ बढी मान्छेले मन पराउँदो रहेछ, सो ऊ चाहिँ विनर रहेछ भन्ने कुरा हिसाबले हेरिदिनुपर्छ जस्तो लाग्छ मलाई। सो त्यसरी हेर्नुभयो भने चाहिँ हेरिदिनु होला त्यसरी नै। र ओभरअल एउटा रमाइलो सो हो, डान्सिङ कम्पिटिसन भन्दा पनि एउटा रमाइलो गर्न खोजेको, डिफ्रेन्ट फिल्डको नन डान्सर्सहरू आएर नाच्दै हुनुहुन्छ। सो यो सब चिजलाई
मनन गरेर एउटा रमाइलो रूपमा हेरिदिनु होला भन्न चाहन्छु म सबैलाई। ठिक छ, तपाईँ सफल हुनुहोस्। नेपालको संस्कार र संस्कृति तपाईँको निर्देशनबाट यो एउटा कदमले थप झाँगिन पुगोस्, थप उजागर हुन पुगोस्। हाम्रो पनि धेरै शुभेच्छा र शुभकामना। थ्याङ्क यू सो मच। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो डान्सिङ विथ द स्टार्स नेपालका निर्देशक लक्ष्मण पौड्याल। उहाँसँग आजबाट हिमालय टेलिभिजन मार्फत प्रसारित हुने कार्यक्रमको बारेमा र समग्र यिनै विषयसँग जोडिएको विषयमा पेरिफेरीमा केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।